ओके हेलो साथीहरू आज म तपाईहरुलाई आफ्नो ल्यापटप स्लो भइरहेको छ भने जस्तै अब नेट चलाउँदा एकदम स्लो हुन्छ अनि ल्याग हुन्छ ल्यापटप ह्याङ हुन्छ अनि तपाईको अनि यो विभिन्न साइटहरु खोल्दा पनि अड्के गर्छ भने त्यसको लागि चाहिँ म तपाईहरुलाई एउटा आइडिया टिप्स भनौं न टिप्स लिएर आएको छु। त्यो टिप्स के हो भन्दाखेरि म एकैछिनमा सिकाउन गइरहेको छु। साथीहरु मेरो ल्यापटप पनि पहिला एकदम ह्याङ हुन्थ्यो तपाईको अनि नेटहरु चलाउँदा पनि एकदम स्लो चल्ने अनि जस्तै एन्टिभाइरस हाल्दा पनि राम्रोसँग नचल्ने अनि जस्तै राम्रो कुनै खालको एन्टिभाइरस हाल्दा पनि तपाईको ल्यापटप एकदम ह्याङ हुने त्यो समस्या त। तर मैले आफूले रिसर्च गर्दा चाहिँ तपाईहरुको नेटमा एकदम रिसर्च गरे त्यो सम्बन्धी किन ह्याङ हुन्छ त ल्यापटपहरु अनि त्यो सम्बन्धी एकदम धेरै रिसर्च गर्दा मैले चाहिँ एउटा कुरा पत्ता लगाए। जस्तै त्यो कुरा म तपाईहरुलाई शेयर गर्न गइरहेको छु। सुरुमा तपाईले चाहिँ एउटा गुगलमा गएर गुगल प्ले स्टोर हैन गुगलमै गएर एउटा एप्स सफ्टवेयर भनौं न सफ्टवेयर डाउनलोड गर्नुपर्छ। त्यो सफ्टवेयरको नाम हो म एकछिन भन्छु तपाईलाई त्यो सफ्टवेयरको नाम हो सी क्लिनर। एकछिन यो साथीमा ओपन यो सफ्टवेयरको नाम यो तपाईले गुगलमा गएर डाउनलोड गर्नु होला किनभने मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईले सिम्पली गुगलमा गएर सी क्लिनर फ्री भनेर चाहिँ टाइप गर्नु होला अनि त्यहाँ म चाहिँ डाउनलोड भनेर आउँछ फर्स्ट लिंकमा गएर डाउनलोड गरिदिनु होला। डाउनलोड गरेपछि सिम्पली इन्स्टल गर्न तपाईलाई त आउँछ होला है। इन्स्टल गरेर ओपन गर्नु होला। अब ओपन गरेपछि यस्तो फेस आउँछ तपाईहरुको। अब यस्तो फेसमा चाहिँ तपाईहरुले के गर्नुपर्छ भन्दा चाहिँ पहिला सुरु एनालाइज गर्नुपर्छ। एनालाइज हुँदैछ यो चाहिँ तपाईहरुको नेट चलाउँदा भएको यो सब कुकीजहरु यसले सब रिमुभ गरिदिन्छ। सब एनालाइज गरेपछि एकछिन टाइम लाग्छ साथीहरु। त्यो खासै टाइम पनि लाग्दैन 2-3 मिनेटमा 2 मिनेट नि 1 मिनेट जति लाग्छ यसको टाइमहरु। किन भन्दाखेरि यो सबै यो नेटमा हामीले नेट चलाइरहेको बेला विभिन्न साइटहरु खोल्ने बेलामा चाहिँ तपाईको एकदम कुकीजहरु आउने अनि त्यहाँबाट भाइरसहरु छिर्ने हुँदा चाहिँ हाम्रो कम्प्युटर एकदम ह्याङ हुन्छ। त्यसैले चाहिँ यसले फाल्न अलिकति टाइम लाग्छ। अब त्यस्तो बेसी टाइम हैन ठिकै लाग्छ। कम्प्लिट हुन 95 भइसकेको छ अब 100 भयो। अब सिम्पली तपाईले के गर्नुपर्छ भन्दा चाहिँ रन क्लिनर योमा चाहिँ तपाईले ओके गरिदिनु भयो भने यो कुकीजहरु जो भाइरसहरु यसले सबै फाल्दिन्छ। यो चाहिँ तपाईहरुले कम्प्युटर एकचोटी खोल्ने बेलामा चाहिँ जस्तै अब तपाईहरुले ल्यापटप अन गर्नुभयो अन गरेर फर्स्टमा चाहिँ जस्तै नेट कनेक्ट नगरिकिन तपाईले यो खोलेर एकदम क्लिन गरेर तपाईको एकचोटी सुरुमा चाहिँ नेट खोल्ने तपाईले कम्प्युटर चलाउन लाउनु भएको छ भन्ने बेलामा चाहिँ यो एकचोटी रन क्लिन गरेर चाहिँ तपाईले खोल्न सक्नुहुन्छ। ल अब यो कम्प्लिट भइसकेको छ। अब कम्प्युटर अलि राम्रो चल्छ त्यस्तो राम्रो मतलब त्यस्तो ह्याङ चाहिँ खासै हुँदैन। अब मैले नेट एकचोटी कनेक्ट गरेछु भने सबैभन्दा पहिला तपाईले कम्प्युटर खोल्नु। कम्प्युटर खोलेपछि केही नचलाउने एकचोटी रिफ्रेश गर्नु 2-4 चोटी अनि तपाईको रिप्लेस गरेपछि चाहिँ यो सी क्लिनर एकचोटी एप ओपन गर्नु। मैले तपाईहरुलाई सिकाए त्यही हिसाबले गर्नु। अनि त्यो गरेपछि अब अर्को ट्रिक छ म त्यो ट्रिक पनि तपाईहरुलाई शेयर गर्न सबैभन्दा पहिला अब यो ल्यापटपको मेनुमा सर्चमा जानुस्। सर्चमा गएपछि के टाइप गर्नु भन्दाखेरि यो पर्सेन्टेज अनि टेम्प अनि यो पर्सेन्ट टाइप गर्नु। सुरुमा सर्चमा जाने अनि पर्सेन्टेज टेम्प अनि त्यही पर्सेन्ट गरेर इन्टर गर्नु साथीहरु। इन्टर गरेपछि यो सब तपाईहरुको यो कुकीजहरु भाइरसहरु यसलाई चाहिँ कन्ट्रोल ए गरेर डिलिट गरिदिनुस् स्किप गरिदिनुस् डिलिट गरिदिनुस्। अब साथी तपाईले के गर्नु भन्दाखेरि अब यति गरेपछि एकछिन चाहिँ अब एकचोटी कम्प्युटरलाई चाहिँ तपाईको चाहिँ रिस्टार्ट गर्नुपर्छ। एकचोटी रिस्टार्ट गर्नुस्। तपाईहरुको कम्प्युटर यस्तो फास्ट चल्छ कि खासै ल्याग पनि हुँदैन राम्रो चल्छ। यो गर्न चाहिँ तपाईहरुले के गर्नुपर्छ सुरुमा ल्यापटप खोल्ने बित्तिकै चाहिँ इन्टरनेट कनेक्ट गर्नु डिस्कनेक्ट गर्नुस् अनि यो क्लिनरमा गएर त्यो क्लिन गर्नुस् अनि रन क्लिन गरेर चाहिँ यो मैले सिकाएको जस्तो गर्नुस्। गरिसकेपछि चाहिँ तपाईको के गर्नु भन्दाखेरि त्यही अनि मैले यहाँ सर्चमा जानुस् अनि यहाँ पर्सेन्टेज टेम्प अनि पर्सेन्टेज गरेर सर्च गर्नुस्। त्यहाँ भएको फाइलहरु सबै फाल्नुस् अनि फालेपछि एकचोटी कम्प्युटर रिस्टार्ट गर्नुस्। रिस्टार्ट गरेपछि तपाईहरुले इन्टरनेट कनेक्ट गरेर चाहिँ चलाउन सक्नुहुन्छ। यदि गरेपछि ल्यापटप खासै त्यस्तो ह्याङ हुँदैन साथीहरु।
साथीहरु तपाईलाई मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, लाइक पनि गरिदिनु होला, शेयर पनि गरिदिनु होला। म अब यस्तै लेटेस्ट भिडियोहरु लिएर आउने छु। धन्यवाद साथीहरु।